हिसाबले हाम्रो रिफरेन्स महत्त्वपूर्ण भएको छ र विभिन्न ढङ्गले आजकल बजारमा विभिन्न थरीका सफ्टवेयर बनाइरहेका छन्, इनमोट लगायतका मेन्डेले लगायतका थुप्रै सफ्टवेयरहरू छन्। त्यसमध्ये अब मेन्डेलेमा कसरी हामीले एपिएफ फर्मेट अनुसार रिफरेन्स म्यानेजमेन्ट गर्ने भनेर त्यो म तपाईँहरूलाई थोरै बताउन गइरहेको छु। किनभने हामीले रिफरेन्स म्यानुअली गर्दा धेरै टाइम लाग्छ र जुन सफ्टवेयरले छिटोभन्दा छिटो र हामीले समय बचाउ गर्छ र हामीले त्रुटिहरू सक्दो कम गर्ने प्रयास गर्छौँ। यसको मतलब के हो भने त्यो रिफरेन्स म्यानेजमेन्ट गर्ने सफ्टवेयरले सबै समाधान गर्छ भन्दा होइन, तथापि त्यसले हामी म्यानुअली गर्ने भन्दा त्यसले अलिक जुन हाम्रो त्रुटिहरूलाई कम गर्ने प्रयास गर्छ। त्यस कारणले आज म तपाईँहरूलाई मेन्डेले अन्तर्गतको रिफरेन्स म्यानेजमेन्ट कसरी गर्ने, त्यो मेन्डेले कसरी इन्स्टल गर्ने, त्यो कुरालाई थोरै म जानकारी गर्न गइरहेको छु। त्यसरी आजको यो सेसनको उद्देश्य नै के हो त भन्दा त्यो रिफरेन्स म्यानेजमेन्ट गर्ने सफ्टवेयर इन्स्टलेसन प्रोसेस त्यसको इन्ट्रोड्युस गर्ने र तपाईँलाई इन्टेक साइटिसन कसरी गर्ने र त्यो रिफरेन्स कसरी गर्ने भनेर दुईवटा अब्जेक्टिभ सेट गरेको छु। पहिलो त यहाँले गुगल अथवा कुनै पनि इन्टरनेट एक्सप्लोर गर्ने गरेर मेन्डेले डेस्कटप टाइप गर्नु भने यो स्क्रिन देखिन्छ र यो स्क्रिन अनुसार तपाईँले यो डाउनलोड गर्नुभन्दा अगाडि आफ्नो कम्प्युटरको अपरेटिङ सिस्टम चाहिँ चेक गर्न सक्छ। त्यो अपरेटिङ सिस्टम चाहिँ कम्प्युटरमा गएर तपाईँले राइट क्लिक गर्नुभयो जुन वेब सफ्टवेयर छ यो वेब सफ्टवेयर त्यो कम्प्युटरमा गएर राइट क्लिक गर्नु राइट क्लिक गरेर यो स्क्रिन देखिन्छ र यसमा बेसिकली तपाईँले प्रोपर्टिङबाट क्लिक गर्नुभयो भने तपाईँको अपरेटिङ सिस्टम देखिन्छ जुन रेड सर्कलभित्र छ यो चाहिँ 32-bit अपरेटिङ सिस्टममा छ, कतिको 32 हुन्छ कोही 86 हुन्छ। त्यो हिसाबले यो बिट अनुसारको तपाईँले त्यो एप्लिकेसन मेन्डेले चाहिँ डाउनलोड गर्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँलाई के जानकारी लिन चाहन्छु भने विशेष गरी तपाईँको विन्डोज चाहिँ जेन्युन छैन अथवा क्र्याक भर्सन तपाईँले फेरि त्यो रिफ सुरुको कम्प्युटर किनेको हुन्छ पछाडि फेरि विन्डोज चाहिँ तपाईँले फर्मेट गरेर अर्को इन्स्टल गर्नुहुन्छ भने त्यसमा चाहिँ इन्स्टल नहुनु नै सक्छ। त्यसको लागि थप अरू सफ्टवेयर प्रोग्रामहरू सपोर्टेड प्रोग्रामहरू तपाईँले इन्स्टल गर्नुपर्नेछ। त्यसपछि हामीले मेन्डेले डाउनलोड गर्न सक्छौँ र मेन्डेले डाउनलोड गरिसकेपछि मेन्डे तपाईँको डाउनलोड फाइलमा गएर यसले गर्छ र यसलाई चाहिँ राइट क्लिक गरेर हामीले इन्स्टल गरेको चाहिँ यस्तो सिग्नल आउँछ र इन्स्टल भइसकेपछि चाहिँ यस्तो चाहिँ चिन्ह सर्टकट के हुन्छ सर्टकट के यसको रेड सर्टकट किन राखेको छ यस्तो हुन्छ र यसमा क्लिक गरेपछि यसको चाहिँ विन्डोज खोल्छ यस्तो खालको विन्डोज खोल्छ। यहाँ चाहिँ मैले आफ्नो आर्टिकलहरू अपलोड गरिसकेको छु र यो ब्ल्याङ्क्स हुन्छ यो भाग ब्ल्याङ्क्स हुन्छ यो तपाईँले यसलाई आर्टिकलहरू लेख गर्नुपर्ने भएको यसमा अथवा तपाईँले सर्च गर्नुपर्ने भएको र यसको चाहिँ एउटा फाइदा के पनि छ भने तपाईँले विशेष गरी आर्टिकल रेफरेन्स मात्रै गर्नु हो यसको चाहिँ अरू विभिन्न ढङ्गले तपाईँले यो रेफरेन्सको त्रुटि हुने कुरालाई मिनिमाइज गर्ने पनि सपोर्ट गर्छ। त्यसपछि यो यति भइसकेपछि तपाईँले आफ्नो वर्ड फाइलसँग इन्स्टल गर्ने टुल्समा जाने टुल्समा गएर चाहिँ एउटा इन्स्टल वर्ड इम्पोर्टर हुनुहुन्छ तपाईँले ब्राउजर वर्डमा पनि इन्स्टल गर्न सक्नुहुन्छ। त्यससँगसँगै यहाँ चाहिँ मैले एमएस वर्ड भनेको माइक्रोसफ्ट वर्डमा पनि मैले उनीहरूले इन्स्टल लिङ्क गरिसकेको छु। यदि लिङ्क भएको छैन भने चाहिँ इन्स्टल भएर आउँछ क्लिक गर्ने बित्तिकै अप्सन हुन्छ त्यो भने यो चाहिँ अलरेडी लिङ्क भइसकेको छ त्यो लिङ्कमा गयो भने तपाईँले काम चाहिँ सकिन्न। त्यसपछि तपाईँले फाइलहरू एड गर्नलाई चाहिँ यो प्लस जस्तो चिन्हमा तपाईँ क्लिक गरिसकेपछि एड भन्ने फाइलमा तपाईँले फाइल छुट्टा छुट्टै अपलोड गर्न सक्नुहुन्छ। एड फोल्डर भने चाहिँ सिङ्गल फोल्डर पनि उनीहरूले अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ छुट्टै छुट्टै तपाईँ टपिकमा पनि गर्न सक्नुहुन्छ। जस्तै मैले गभर्नेन्स भन्ने छ एउटा प्रोटोकल भन्ने छ छुट्टै छुट्टै प्रोटोकल गरेर छुट्टै छुट्टै प्रोटोकलमा आफ्नो कार्यक्रम अनुसारको फोल्डर अनुसारको तपाईँको नाम दिएर त्यसमा चाहिँ आर्टिकलहरू स्टोर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हरेक आर्टिकलको अपडेट गर्नलाई सर्च भन्ने देख्नुहुन्छ। सर्चमा क्लिक गरेपछि इन्टरनेट एक्सेस छ भने पनि तपाईँको रिक्वायर अरू इन्फर्मेसनहरू चाहिँ आफै अपलोड गर्छ आफै पाउँछ अनलाइन सिस्टमले तपाईँले अपलोड गरेको आर्टिकल छ भने यदि अनलाइनमा छैन भने पनि अपलोड गरेर तपाईँले म्यानुअली अपडेट गरेर मात्र राख्न सकिन्छ। त्यसपछि तपाईँले विन्डोज माइक्रोसफ्ट वर्ड खोल्नुहुन्छ माइक्रोसफ्ट वर्डमा तपाईँ आफ्नो काम हुनुहुन्छ
स्ट्याबमा क्लिक गर्ने बित्तिकै जुन चाहिँ तपाईँ विभिन्न अप्सन देख्नुहुन्छ केमा गर्नु होला अमेरिकन साइकोलोजिकल एसोसिएसन सेभेन्थ एडिसन यो चाहिँ सेभेन्थ एडिसन एटिस अप्सन हो त्यो सब यसमा हामीले गर्नु छ अरू सिकागो छ होइन विभिन्न आइएस छ मेम्बर्स एसोसिएसन छ त्यो हिसाबले हामीले चाहिँ मेम्बरले आज तपाईँलाई एक्लै भन्नु गर्न सक्छ तपाईँ आवश्यकता अनुसार कुन कुन छ त्यसमा तपाईँले गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँले यो सर र आफ्नो कुनै आर्टिकलबाट तपाईँले सिन्थेसाइज गरेर प्याराफ्रेजिङ गरेर यो आर्टिकलहरू चाहिँ ल्याइसकेपछि चाहिँ टाइप गरिसकेपछि तपाईँले इन्टेक्स साइटेसन गर्नुपर्ने हुन्छ इन्सर्ट साइटेसन गर्नुपर्ने हुन्छ इन्सर्ट साइटेसनको लागि इन्सर्टमा जानु र यो एकदम तपाईँले तपाईँको प्याराफ्रेजिङ गर्नुभयो र सेन्टेन्स लेखिसक्नुभयो र कुनै आर्टिकलको तपाईँले सपोर्ट गरेर लेखिसक्नुभयो भने त्यसपछि तपाईँले इन्टेक्स साइटेसन गर्नुभयो इन्टेक्स साइटेसन भनेको इन्सर्ट साइटेसनमा जानु यहाँ क्लिक गरेपछि जुन यो ठुलो सर्कलको यो बक्स देखिन्छ यो बक्स जस्तो आइसक्यो देखिन्छ यो एपियर हुन्छ एपियर भएपछि यहाँ चाहिँ गो टु मेन्यूले तपाईँले भित्रतिर अर्को सानो सर्कल देख्नुहुन्छ यसमा चाहिँ गो टु मेन्यू हुने भने गो टु मेन्यूमा क्लिक गरेपछि चाहिँ यो हार्डको इन्डेक्स खोल्छ मेन्यूलेको इन्डेक्स खोल्छ इन्डेक्स इन्डेक्स खोलेपछि तपाईँले आफ्नो कुन आर्टिकलबाट तपाईँले प्यारेफ्रेज गर्नुभयो आफूलाई सपोर्ट दिनुभएको त्यो आर्टिकललाई तपाईँले सेलेक्ट गर्नुभयो त क्लिक गरिसकेपछि चाहिँ माथि तपाईँले फेरि देख्नुहुन्छ यो साइट भन्ने यो साइट भन्ने यो सिग्नलमा सिम्बोलमा तपाईँले क्लिक गर्नु भने अटोमेटिकली चाहिँ यसरी चाहिँ इन्टेक्स साइटेसन आउँछ र पहिलोपटकको निम्ति यो इन्टेक्स साइटेसन हुन्छ इन्टेक्स साइट आइसकेपछि यो आर्टिकलको तपाईँलाई रेफरेन्स चाहियो रेफरेन्स आवश्यक पऱ्यो भनेर जसको निम्ति चाहिँ रेफरेन्स लेख्नु र रेफरेन्स लेखेर तल प्रसर राखेर तपाईँ फेरि यो चाहिँ इन्सर्ट बिब्लियोग्राफीमा क्लिक गर्ने बित्तिकै चाहिँ रेफरेन्स अटोमेटिकली आउँछ रेफरेन्स यहाँ तल अटोमेटिकली आउँछ इन्सर्ट बिब्लियोग्राफीमा क्लिक गरेपछि तपाईँले इन्टेक्स साइटेसन अलरेडी गरिसकेपछि चाहिँ यो रेफरेन्समा प्रसर राखेर तपाईँले इन्सर्ट बिब्लियोग्राफी गऱ्यो भने यो चाहिँ अटोमेटिकली रेफरेन्स आउँछ त्यसपछि सेकेन्ड टाइमदेखि चाहिँ यो रेफरेन्स चाहिँ अटोमेटिक आउँछ त्यसको लागि चाहिँ फेरि हामीले बिब्लियोग्राफी इन्सर्ट बिब्लियोग्राफी गर्नु पर्दैन जब कि इन्सर्ट साइटेसन गरिसकेपछि त्यो अटोमेटिकली यहाँ अल्फाबेटिकल अर्डरमा हुनुहुन्छ त्यसै गरी अर्को आर्टिकलबाट तपाईँले केही सपोर्ट गर्नु तपाईँले इथेज भेरियस ब्रान्चेस जानुभयो त्यसमा चाहिँ यो इन्टेक्स साइटेसन गऱ्यो इन्सेक्ट साइटेसन गरिसकेपछि यो रेफरेन्स चाहिँ अटोमेटिक तल आउँछ त्यो हिसाबले तपाईँले देखाउनु त्यस जसको लागि प्रोसेस त्यही हो त्यसले तपाईँले जाने इन्सर्ट प्रोसेस आफ्नो आफ्नो सेलेक्सन गर्ने र त्यसपछि इन्टेक्स साइटेसन गरेर यसरी आउँछ र यसरी यो फेरि रेफरेन्स पनि के हुन्छ अल्फाबेटिकल अर्डर पनि आफै मिल्नुभयो जस्तै भण्डारी भन्नाले जसरी नमाज भन्नाले त्यसरी यसरी चाहिँ अल्फाबेटिक अर्डर पनि सेलेक्ट गर्नु जान्छ यहाँ आवश्यक रिक्वायरमेन्ट कुराहरू पनि छ केही कुरामा त्रुटि हुनसक्छ त्यसलाई हामी फेरि रिसेट गरेर हामीलाई एडिट गर्न सक्छौँ त्यो हिसाबले यसरी चाहिँ हामीले रेफरेन्स ल्याउनु गर्न सक्छौँ यो चाहिँ सजिलो र छिटो र हाम्रो त्रुटिहरूलाई कम गर्ने प्रयास गर्नु जुन चाहिँ बजार सक्यो चाहिँ मिल्न सक्नुभएको तपाईँहरूले आफ्नो आवश्यक फर्मेटमा रेफरेन्स ल्याउनु गर्न सक्नुहुन्छ त्यो हिसाबले यदि तपाईँहरूलाई यस थप जानकारी र साइटको आवश्यक परेकोमा तपाईँहरूले इमेलमा तपाईँले मेल गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँहरूको रेस्पोन्स आवश्यक जुन चाहिँ यहाँको कुनै जिज्ञासा छ भने पनि तपाईँहरूले विशेष गरी यो रेफरेन्स म्यानेजमेन्ट अझ मेन्डेले चाहिँ किन रिक्त छ भन्दाखेरि विशेष गरी यो अहिले पोस्ट बेसका पिएचडीहरूको लागि गर्नुको लागि इनोटेसन जुन हामीले आर्टिकलहरू रेडिनेसन तयार गरेपछि इनोटेसन गर्नुको निम्ति इनोटेसन तयार गर्नुको निम्ति पनि यो मेन्डेले पनि चाहिँ सपोर्ट गर्छ त्यहाँ चाहिँ तपाईँले आवश्यक छानेको आर्टिकलहरू अपलोड गरिसकेपछि चाहिँ सबै आर्टिकलको तपाईँ एनोटेसन सजिलैसँग गर्नुहुन्छ त्यो हिसाबले त्यो पनि एउटा गरेपछि त्यो हिसाबले यो मेन्डेले अलिक सजिलो सहज पनि छ र अनलाइनमा छिटो पनि पाइन्छ र इमेलमा पाएर किन्नुपर्छ भने यसमा छिमेन्ट पाइन्छ
সেগুলোর সঙ্গে কমিউনিকেট করে আবশ্যকতা।